different angle but rated arc window vadchi ranu kuch this could be the perfect net this could be PES that is R3G को टीम को थ्रू बाट खान ने यहाँ से R3D को प्लेयर नॉकआउट निकाल्नु पर्छ R3G छ R3D रहेको छ एंड देन त्यसमध्ये R3G को प्लेयर त ट्याग पनि अलिकता अर्कै लगाएर खेलाउँदैछ सो मेस्ट फाइट अहिलेको लागि पाकिस्तानी टिम्सहरु तर किल फिल्डमा छाउँदैछ बट वी हैव हाम्रो फेवरेट टीम मध्ये एक दैट इज T2K दिएर एक HP के साथमा प्लेयर बचेको देखिन्छ भने T2K अलरेडी 5 किलको साथमा एंड देन जोनको एटलिस्ट एउटा एज अथवा कमान्ड छ उनीहरुले बोकेर बसेको छ नॉकआउट निकाल्नु वाला once again जस माथिपट्टि वेनम लेजेन्डको प्लेयर रहेको छ उच्चर्गलाई नक फिनिश निकाल्न सक्छ उनीहरुले इफ नॉट एभ्रीथिङ परफेक्ट छ अहिलेको लागि चाहिँ T2K को साइडबाट हेर्ने भने चाहिँ T2K फेभरेट भन्दै छ आयो गोर्खाली मेबी वी बिलीव इन ब्लड या देख्न पाइन्छ होला सानकमा 5 किलो अलरेडी निकलिसकेको छ 15 प्लेयर बचेको छ 11 किलो अझै पोसिबल रहेको छ नकआउट निकाल्न सक्छ नि यार स्प्रेको लागि जाने वाला छन् मिस गरे पहिलो चोटी अपर्चुनिटी ब्लाब्लाले बट पछाडीबाट प्लेयर आयो भने थाहा भयो एउटा फाइट निकाल्नु छ यदि वेनम लेजेन्डलाई यहाँबाट T2K ले निकाल्छ भने चाहिँ दिस माइट बी देयर गेम बट वेनम लेजेन्ड को टीम ले परफेक्ट प्लानिंग को साथ में अगाड़ी बढ़े देखना सकता नॉकआउट निकालेको छ घर को छाना में माथि चढ़े त्यहाँबाट चाहिँ फायदा उठाने कोशिश गरेको थियो एंड देन त्यसले हेल्प पनि गरेको छ बॉडी पनि गर्ल लेभल पार्किङ गरेको देखियो T2K लाई यो फाइट निकाल्नु छ केही गरिकन पोसिबल बनाएर एन्ड देन यो फाइट निकाल्छ भने T2K को लागि चाहिँ धेरै इजी रहने वाला छ रेटेड अन्त कतैको फाइटमा बिजी रहेको छन् अगाडि प्लेयर रिस्पोर्ट गरे बट डक्टर निकाल्ने वाला छ उच्चर्गको साइड भएर वेनम लेजेन्डको एकजना प्लेयर डाउन छ T2K को पनि सेम सिचुएसन भएको मैले देखिराखेको थिएँ यो फाइट निकाल्न जरुरी छ T2K ले गेम निकाल्नु छ भने राफत फ्राइपान त्यहाँ एकदमै बिग पिल्लर भनेर चाहिँ बसेको छन् जेनलाई रिभाइभ गर्नको लागि ब्लाब्ला गएको छन् उच्चर्ग त्यहाँ बाउन्ड वालमा बसेको त देखिन्छ बट पीएस को प्लेयरलाई स्पट गरेर वेनम लेजेन्ड लङ रेन्ज फाइटको लागि पनि जान पाए जोन अझै पनि उनीहरूसँग रहेको छ बट फ्राई प्यान्थर अगाडिपट्टि मुभ गर्नुपर्ने हुन्छ T2K को एकजना प्लेयर एक्लै रहेको छन् रेटेड त्यहाँ एक्लै रहेको छन् जो क्लासमा आउनुपर्ने हुन्छ नि इलुजन जो एक्लै बचेको थियो इलु ऊ पनि फिनिस हुनेवाला छन् R3D त्यहाँ बचेको देख्दैछु मैले राइटमा एन्ड हामीसँग बस्नेवाला छन् टिम्सहरू मध्येमा चाहिँ एउटा मात्रै नेपाली द्याट इज T2K अगाडिपट्टि R3G एन्ड R3D रहेको छ जुन रहने गर्छ हाम्रो पाकिस्तानी लाइनअप पिक गर्दै थिए यहाँबाट बट फ्राई प्यानले 4X साथमा त्यो नारो पिक्सलबाट पनि नक निकाल दिएको छ अब जिनले रिभाइभ गर्ने अन मेबी फाइटको लागि जाने यो कुराले चाहिँ उनलाई थोरै ट्रबल गर्नेवाला छ एन्ड देन हाम्रो रेटेडको साइडबाट चाहिँ नेट एक्सपेक्ट गरिरहेको छु मैले पर्फेक्ट नेट जान पायो इफ सो किल निकाल्न सक्छ यो नेटले बाउन्स नेट फाल्ने कोसिस गरेको थोरै ड्यामेज दिए बट रिकभर गरिसकेको छ त्यहाँ नाइट विक त्यहाँ राख्दै स्टिल सटको साइडमा नेट जानेवाला छ ब्याक टु ब्याक थ्रोएबल्सको युज त गरेको देख्न सकिन्छ बट थ्रोएबल्सको राइट युज चाहिँ सायद यहाँ भएन अर्को विन्डो एभाइलेबल रहन सक्थ्यो रिटेन यहाँ बचिराखेको छन् वेनम लेजेन्डको चारैजना पेयरमा कन्भर्ट हुने वाला छ वेनम लेजेन्ड वन सेकेन्ड सर्भाइभ गर्ने कोसिस रेटेडको एउटा मात्र नेड भएको भए पनि पुरै स्क्वाड फिनिस हुन सक्थ्यो बट त्यो सिचुएसन बनेन नाइट वी भेरी डाउन हुने वाला छन् एज ब्लाब्लाले नेड दिएको छन् डिफरेंट एंगलबाट रेटेड आर्को विन्डोबाट चिराउने कोसिस दिस कुड बी द परफेक्ट नेट दिस कुड बी द परफेक्ट नेट इन फ्याक्ट एन्ड देन एक किल निकाल्यो आर्को नक निकाल्यो पुसको लागि जान सक्छ टिम अबभियसली पुसको लागि जान सक्छ जोन भन्दा बाहिर बसेर भए पनि ड्यामेज दिने कोसिस गरेको छन् यहाँबाट त्यो बीचमा पीएसको टिम आइसकेको छ अलिकति बढी क्याजुअल सायद यहाँ T2K भएको थियो बट फाइट यहाँ कन्भर्ट भएको छ 4v2 कोमा PES रहेको छ अगाडिपट्टि द्याट इज R3G R3G बचे T2K R3G को प्लेयर नॉकआउट निकाले T2K को प्लेयर नॉकआउट होने वाला छ मोटु एकले बचेको तर उच्चर को पुछको लागि जाने वाला छ ही इज टेकिंग दैट 1-on-1 फाइट एंड देन व्हाट अ कॉन्फिडेंस गेम प्ले यहाँ रहेको थियो एंड देन T2K को उच्चर को एकले 5 किल ओवरऑल मा 11 किल को साथ मा T2K ले यो मैच डोमिनेट गरेर देखाइदिएको छ मलाई T2K को टीम को थ्रू बाट गेम निकालिएको छ नेपाली टीम को डोमिनेशन यहाँ सायद आएको देख्न पाइयो फाइनली राम्रो एरिया पाएको थियो राम्रोसँग होल्ड गर्यो एन्ड like a hellcat